हिमालयन इन्सुरेन्सको आइपिओमा तेस्रो दिनसम्ममा दस लाख आवेदकले आवेदन दिएका छन् कम्पनीले मङ्सिर सत्ताइस गतेदेखि पुस एक गतेसम्म दुई करोड उनपचास लाख किता सेयरको लागि आवेदन माग गरेको थियो कम्पनीमा शुक्रबारसम्म दस लाख सात सय अठार आवेदकबाट एक करोड अस्सी लाख त्रिसठी हजार सात सय नब्बे किता सेयरको लागि आवेदन परेको छ कम्पनीले अङ्कित मूल्य सय रुपियाँमा एक सय छ रुपैयाँ प्रिमियम थप गरी दुई सय छ रुपैयाँ मूल्यमा जारी गरेको पुँजीको तिस प्रतिशत अर्थात् तिन अर्ब रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेको छ वैदेशिक रोजगारीमा गएका कामदार र म्युचुअल फन्डलाई बाँडफाँट गरिसकेपछि अन्तिममा बाँकी भएको किता सर्वसाधारणहरूका लागि आवेदन खुल्ला गरिएको थियो हिमालयन रिन्सुरेन्सको आइपिओमा आज तेस्रो दिनसम्ममा तिन अर्ब बाहत्तर करोड एघार लाख चालिस हजार सात सय चालिस रुपियाँ बराबरको आवेदन परेको छ सिडिएस एन्ड क्लियरिङका अनुसार यसमा आज शुक्रबार साँझसम्ममा दस लाख सात सय अठार जनाले एक करोड अस्सी लाख त्रिसठी हजार सात सय नब्बे किताका लागि आवेदन दिएका हुन्